साथीहरु, यदि हजुरहरुसँग अलरेडी ड्राइभिङ लाइसेन्स छ तर तपाईहरु फेरि अर्को क्याटेगोरी एड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी हेर्नु होला। हजुरहरुलाई म यो भिडियोमा एड क्याटेगोरीको लागि अनलाइन फर्म कसरी फिलअप गर्ने भनेर स्टेप बाइ स्टेप पूरा जानकारी दिनेछु। तपाईहरुले यो भिडियो हेरिसक्नु भइसकेपछि घरमै बसेर आफ्नै मोबाइल अथवा कम्प्युटरबाट मज्जासँगले एप्लाई गर्न सक्नुहुनेछ है त। फर्स्टमा तपाईहरु क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। अब यहाँ सर्च बारमा क्लिक गर्नु होला। क्लिक गर्नु भइसकेपछि यहाँ dotm.gov.np टाइप गर्नु होला। टाइप गरिसकेपछि यहाँ सर्च गर्नु होला। सर्च गरिसकेपछि यहाँ हजुरले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भनेर देख्न सक्नुहुनेछ। तपाईहरुले यहाँ क्लिक गर्नु होला। तपाईहरुले क्लिक गरिसक्नु भइसकेपछि यहाँ एप्लिकेन्ट लगइन भनेर आउँछ। यहाँ चाहिँ तपाईहरुको युजर नेम र पासवर्ड छ भने डाइरेक्टली हाल्न सक्नुहुनेछ। तर तपाईहरुले फर्स्टचोटि फर्म फिलअप गर्नु हुँदैछ भने यहाँ साइन अपमा गएर क्लिक गर्नुपर्ने हुन्छ। साइन अपमा क्लिक गरिसक्नु भइसकेपछि यहाँ एप्लिकेन्ट रजिस्ट्रेसन भनेर आउँछ। यहाँ चाहिँ तपाईहरुले फर्स्ट नेम, मिडल नेम, लास्ट नेम, डेट अफ बर्थ, मोबाइल नम्बर, पासवर्ड र कन्फर्म पासवर्ड हाल्नुपर्ने हुन्छ। पासवर्ड हाल्दाखेरि चाहिँ तपाईहरुले मिनिमम 8 क्यारेक्टर अप्पर केस, लोअर केस, नम्बर एन्ड सिम्बल सबै मिलाएर हाल्नुपर्ने हुन्छ है। त्यसपछि यहाँ तल तपाईलाई सेक्युरिटी क्वेशन माग्छ। तपाईले जे चुज गर्दा पनि हुन्छ है। त्यसपछि हजुरले यहाँ चुज गर्नुभएको सेक्युरिटी क्वेशनको एन्सर दिनु होला। एन्सर दिइसक्नु भइसकेपछि साइन अपमा गएर क्लिक गर्नु होला। हजुरले साइन अपमा क्लिक गर्नु भइसकेपछि यहाँ ओटीपी कोड माग्छ। ओटीपी कोड चाहिँ तपाईको मोबाइलमा एसएमएस आएको हुन्छ। त्यही कोड चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। कोड हालिसकेपछि यहाँ कन्फर्ममा गएर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। वेलकम टु अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टम भनेर देख्न सक्नुहुनेछ। यहाँ तपाईहरुले आफ्नो युजर नेम देख्न सक्नुहुनेछ। तपाईहरुले यो युजर नेम चाहिँ एकदम सुरक्षितसँगले राख्नुपर्ने हुन्छ। फ्युचरमा लगइन गर्दाखेरि चाहिने भएकोले यो सुरक्षित राख्नु होला। यति गरिसकेपछि हाम्रो लगइन आइडी क्रिएट भइसकेको छ। अब हामीले आफ्नो पर्सनल डिटेल भर्नुपर्ने हुन्छ है। त्यसको लागि यहाँ पर्सनल डिटेलमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईले आफ्नो फर्स्ट नेम हाल्नुपर्ने हुन्छ र मिडल नेम छ भने मिडल नेम पनि हाल्नु होला र यहाँ तल लास्ट नेम हाल्नु होला। यति गरिसक्नु भइसकेपछि यहाँ फेरि तल नेपालीमा लेख्नुपर्ने हुन्छ। नेपालीमा लेख्नुको लागि चाहिँ तपाईहरुले युनिकोड प्रयोग गर्न सक्नुहुनेछ। युनिकोडमा हजुरहरूले इङ्ग्लिसबाट टाइप गरेर नेपालीमा कन्भर्ट गर्न सक्नुहुनेछ है। अब तपाईहरुले यहाँ आफ्नो डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। डेट अफ बर्थ हालिसकेपछि यहाँ आफ्नो जेन्डर चुज गर्नु होला। जेन्डर चुज गरिसकेपछि आफ्नो ब्लड ग्रुप हाल्नुपर्ने हुन्छ र यहाँ नियर बाई अफिसमा तपाईहरुले आफ्नो नजिक पर्ने कार्यालय हाल्नुपर्ने हुन्छ। आफूलाई नजिक पर्ने कार्यालय चुज गर्नु भइसकेपछि अब तपाईहरुले यहाँ गार्जियन इन्फर्मेसन हाल्नुपर्ने हुन्छ है। यहाँ तपाईले गार्जियन नेम हाल्नुपर्ने हुन्छ। यतापट्टि कसको नेम हाल्नु भएको छ त्यही चुज गर्नु होला। अब तपाईहरुले अदर इन्फर्मेसन हाल्नुपर्ने हुन्छ। यहाँ तपाईले आफ्नो एजुकेसन हाल्नुपर्ने हुन्छ। यतापट्टि अकुपेसन हाल्नु होला र तपाईको कम्प्युटर नलेज छ भने हाल्नु होला, छैन भने नो गर्नु होला र यतापट्टि चाहिँ तपाईको कन्ट्री चुज गर्नुपर्ने हुन्छ। यति गर्नु भइसकेपछि अब यहाँ हेभ ड्राइभिङ लाइसेन्स भनेर सोध्छ। छैन भने नो गर्नुपर्ने हुन्छ। तर हजुरहरुसँग अलरेडी ड्राइभिङ लाइसेन्स छ, नेक्स्ट क्याटेगोरीको लागि एप्लाई गर्नु हुँदैछ भने यस गर्नुपर्ने हुन्छ है। तपाईहरुले चुज गर्नु भइसकेपछि सबमिटमा क्लिक गर्नु होला। सबमिटमा क्लिक गरिसकेपछि हजुरले अब यहाँ देख्न सक्नुहुनेछ पर्मानेन्ट एड्रेस। फर्स्टमा आफ्नो प्रदेश हाल्नुपर्ने हुन्छ। यतापट्टि आफ्नो जिल्ला हाल्नु होला र यहाँ तल आफ्नो गाउँपालिका अथवा नगरपालिका हाल्नु होला। यतापट्टि वार्ड नम्बर हाल्नुपर्ने हुन्छ र यहाँ तल सिटी चुज गर्नु होला। सिटी चुज गर्नु भइसकेपछि आफ्नो टोल हाल्नु होला। यति गरिसक्नु भइसकेपछि अब तपाईहरुले टेम्पोरेरी एड्रेस हाल्नुपर्ने हुन्छ। टेम्पोरेरी एड्रेस हाल्नुको लागि चाहिँ यहाँ सेम एज पर्मानेन्ट गर्दा पनि हुन्छ है। त्यसको लागि यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गर्नु भइसकेपछि माथिको जस्तै सेम आउँछ है। माथिको जस्तै आइसकेपछि हजुरले यहाँ सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। अब हामीले यहाँ आफ्नो नागरिकताको बेसिक इन्फर्मेसन हाल्नुपर्ने हुन्छ है त। यहाँ तपाईहरुले नागरिकता नम्बर हाल्नुपर्ने हुन्छ। त्यसपछि यहाँ नागरिकताको किसिममा हजुरले बसत चुज गर्नु होला। त्यसपछि तपाईहरुले जारी जिल्ला र जारी मिति हाल्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो नागरिकताको पछाडि भागमा हुन्छ है त। अब यहाँ तल हजुरले नागरिकताको फोटोहरु हाल्नुपर्ने हुन्छ है त। फर्स्टमा हजुरले अगाडिको भाग हाल्नु होला र यतापट्टि राइटमा पछाडिको भाग हाल्नुपर्ने हुन्छ। हजुरहरूले चुज गर्नुभएको फोटोको साइज चाहिँ लेस देन 1 MB हुनुपर्छ है त। यति काम गरिसक्नु भइसकेपछि हजुरहरूले यहाँ सबमिटमा गएर क्लिक गर्नु होला। अब हजुरहरूले आफ्नो यहाँ एड्रेस डिटेल हाल्नुपर्ने हुन्छ है त। एड्रेस डिटेल हालिसक्नु भइसकेपछि हजुरहरूले गार्जियन डिटेल हाल्नुपर्ने हुन्छ। हजुरहरूले सबै डिटेल हालिसक्नु भइसकेपछि यहाँ सबमिटमा गएर क्लिक गर्नु होला।
सबमिट गर्नु भइसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। अब यहाँ हजुरले अगाडि निकाल्नु भएको लाइसेन्सको डिटेल हाल्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ क्लिक गर्नु होला। फर्स्टमा लाइसेन्स नम्बर हाल्नु होला। त्यसपछि आफ्नो प्रदेश चुज गर्नु होला। यहाँ तल जारी गर्ने कार्यालय हाल्नुपर्ने हुन्छ। यतापट्टि आफ्नो लाइसेन्समा भएको नम्बर हाल्नु होला। त्यसपछि लाइसेन्समा भएको जारी मिति हाल्नु होला र यतापट्टि एक्सपायर डेट हाल्नुपर्ने हुन्छ। अब तपाईहरुले यहाँ तल आफ्नो लाइसेन्सको फोटो खिचेर हाल्नुपर्ने हुन्छ। फोटो हाल्नु भइसकेपछि आफूले पाएको लाइसेन्स क्याटेगोरी चुज गर्नु होला। चुज गर्नु भइसकेपछि सबमिटमा गएर क्लिक गर्नु होला। यति काम गरिसक्नु भइसकेपछि अब तपाईहरुले नयाँ क्याटेगोरीको लागि एप्लाई गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँ क्लिक गर्नु होला। यहाँ हजुरहरूले स्टेप 1 भनेर देख्न सक्नुहुनेछ। यहाँ टर्म एन्ड कन्डिसनहरु पढ्न सक्नुहुनेछ। त्यसपछि हजुरहरूले यहाँ चेक लाउनु पर्ने हुन्छ। यहाँ चेक लगाइसक्नु भइसकेपछि हजुरहरूले यहाँ नेक्स्टमा क्लिक गर्नु होला। अब स्टेप 2 मा चाहिँ हजुरहरूले लाइसेन्स क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ है त। यति गरिसक्नु भइसकेपछि हजुरहरूले यहाँ नेक्स्टमा क्लिक गर्नु होला। क्याटेगोरी चुज गरिसकेपछि हजुरहरूले स्टेप 3 मा कार्यालय चुज गर्नुपर्ने हुन्छ। फर्स्टमा आफ्नो प्रदेश हाल्नु होला। त्यसपछि आफ्नो नजिक पर्ने कार्यालय हाल्नु होला। यति गरिसक्नु भइसकेपछि हजुरहरूले यहाँ नेक्स्टमा क्लिक गर्नु होला। अब लास्टमा हजुरहरूले डेट सेलेक्ट गर्नुपर्ने हुन्छ। स्टेप 4 मा मिति चुज गर्दाखेरि चाहिँ आफूलाई जुन मितिमा सहज लाग्छ त्यही मिति चुज गर्नु होला। मिति चुज गरिसक्नु भइसकेपछि हजुरहरूले यसरी कोटाहरू देख्न सक्नुहुनेछ। यति गरिसक्नु भइसकेपछि एप्लाईमा क्लिक गर्नु होला। एप्लाई गरिसकेपछि ओटिपी कोड हाल्नुपर्ने हुन्छ। ओटिपी कोड चाहिँ हजुरहरूको मोबाइलमा एसएमएस आएको हुन्छ। त्यही कोड चाहिँ हजुरहरूले यहाँ हालेर कन्फर्म गर्नुपर्ने हुन्छ है त। यति गरिसक्नु भइसकेपछि हजुरहरूले यहाँ रिलोड गर्नु होला। अब तपाईहरुले प्रिन्ट एप्लिकेसनमा गएर आफ्नो प्रवेश पत्र प्रिन्ट गर्न सक्नुहुनेछ। हजुरहरूको प्रवेश पत्र चाहिँ यस्तो टाइपको हुन्छ है त। तपाईहरुले यो प्रवेश पत्रमा आफ्नो फोटो र सिग्नेचर गर्नुपर्ने हुन्छ। यहाँ तल हजुरहरूको डेट मेन्सन गरिएको हुन्छ। हजुरहरू यो मेन्सन गरिएको डेटमा यातायात कार्यालय भिजिट गर्नुपर्ने हुन्छ है। र जाँदाखेरि यहाँ मेन्सन गरिएको डकुमेन्ट पनि साथमा लगेर जानु होला।